स्वागत छ हामीलाई मसन आज भिडियोमा क्यानन को 7200 L सिरीज को लेन्स हेर्न जादै छु यो चाहिँ हाम्रो USM 2 हो सेकेन्ड भर्जन है यो IS हो स्टेबलाइजेशन पनि छ यसमा अब यसमा हाम्रो आजको रिभ्यू अरु भिडियो अरुको भन्दा फरक कसरी हुने वाला छ भन्दाखेरि हामी चाहिँ मेन कुरा के गर्छौ भन्दाखेरि आजको डेटमा यो किन्नु ठीक छ कि छैन अनि हामीले कति सम्म कन्सिडर गर्न सक्छौ अनि आजको एजमा तपाईले कस्तो कन्डिसनको यो चाहिँ मार्केटमा पाउनुहुन्छ किनभने नयाँ त अभियसली पाउँदैन जस्तो लाग्छ मलाई अनि मेनली अब हामीले यो कतिसम्म पायो भने किन्ने र किन्ने कि नकिन्ने अथवा यसको बजेटमा अरू कुन किन्ने कसले किन्ने यो कुराहरू चाहिँ हामी गर्छौँ भनेको यहाँहरूलाई चाहिँ नि जस्तो हामीले प्रायः भिडियो हेर्दाखेरि भिडियो हेरेर लास्टमा चाहिँ एउटा डिसिजन हुँदैन नि त्यो टाइपको हुनेवाला छैन हामीले एक्चुअल यसको रिभ्यू भन्दा नि रियल लाइफ हामीले अब किन्दा कतिसम्म किन्दा र चाहिँ नि युज गर्दा कस्तो हामीले रिजल्ट पाउन सक्छौँ भन्ने कुरा चाहिँ हामी त्यसको बारेमा कुरा गर्न जाँदैछौँ हामीले आज सबैभन्दा धेरै कुरा गर्ने भनेको यसमा सार्पनेससँग रिलेटेड कुरा मात्रै हो किनभने हाम्रो लागि सबैभन्दा धेरै इम्पोर्टेन्ट दिने छ तर हाम्रो छोटो मिठो अर्को यसको फिजिकल ओभरभ्यूको पनि कुरा गरौँ होइन यसको यहाँले लेन्थ देख्न सक्नुहुन्छ एकदमै लामो छ लगभग यो तपाईँको लेन्स हुड सहित यो ठ्याक्कै एक फिटको लगभग रहेको छ यो होइन यसको लेन्स हुड एकदमै डिप छ यहाँले देख्न सक्नुहुन्छ अनि यसको यहाँ तल चाहिँ नि हाम्रो आर्का स्विच लेन्स ट्राइपोड माउन्ट छ तपाईँहरूको आर्का स्विच इनेबल्ड भनेको आर्का स्विच क्यापेबल यहाँहरूले ट्राइपोडमा चाहिँ यसलाई डाइरेक्टली माउन्ट गर्न सक्नुहुन्छ होइन यसलाई यहाँहरूले निकाल्न पनि सक्नुहुन्छ अब यसको वेटको कुरा गर्नुपर्दाखेरि चाहिँ 1600 समथिङ ग्राम्स थियो होइन डेढ किलोभन्दा अलिकति बढी मैले आफैले वेट गरेको यसलाई चाहिँ बटन्सहरू देख्न सक्नुहुन्छ होइन यहाँ 1.2 to 2.5 भनेर लेखिरहेको छ होइन यो भनेको चाहिँ यहाँहरूले मिनिमम फोकसिङ डिस्टेन्स सेट गर्ने हो होइन 2.5 राख्नुभयो भने त्योभन्दा नजिक यसले फोकस गर्दैन त्यो हो भने के हुन्छ हाम्रो टाढा फोकस गर्दाखेरि फास्ट हुन्छ यसले फुल फोकस गर्नु पर्दैन 2.5 टु इन्फिनिटी 1.2 mm टु इन्फिनिटी रहेको छ अर्को हाम्रो रहेको छ एएफ र एमएफको बटन छ म्यानुअल र अटो फोकसको बटन अभियसली यो कुरा त यहाँलाई थाहा छँदैछ अर्को हाम्रो स्टेबलाइजेसनको कुरा छ स्टेबलाइजेसन अन र अफ यसको कतिको काम गर्छ अहिले हामीले भिडियोमा हेरि नै हाल्छौँ अनि अर्को रहेको छ हाम्रो स्टेबलाइजेसन मोड 1 र 2 रहेको छ होइन अब यो स्टेबलाइजेसनको बटन चाहिँ 1 for photo, 2 for video भन्छन् किनभने 2 चाहिँ हाम्रो प्यानिङ सटहरू गर्दाखेरि चाहिँ अलिकति यो भर्टिकल्ली कम्पेन्सेट भएको स्टेबलाइजेसन मोड भन्न सक्छौँ हामीले यसलाई होइन अब यसको फिजिकल ओभरभ्यूमा अरू केही पनि छैन यतापट्टि हाम्रो लेन्सको माउन्ट भइहाल्यो होइन अनि यहाँनिर हाम्रो एउटा चाहिँ रबर राखेको छ ग्यासकेट होइन यो चाहिँ पानीहरू नपसोस् भन्नको लागि फोकस रिङ यो भयो हाम्रो यो जुम लेन्स रिङ भयो है अब यो हाम्रो इन्टर्नल जुम हो यहाँले देख्न सक्नुहुन्छ यहाँबाट कुनै पनि लामो छोटो हुँदैन यसको फ्रन्ट एलिमेन्ट देख्न सक्नुहुन्छ होइन एकदमै ठुलो छ र यसको थ्रेडको साइजको कुरा गर्नुपर्दाखेरि 77 mm रहेको छ यहाँहरूले कुनै पनि एन्टी फिल्टर अथवा कुनै पनि फिल्टर यहाँहरूले लगाउनु पऱ्यो भने चाहिँ 77 mm चाहिँ यहाँहरूले यसमा लगाउनु पर्ने हुन्छ र यो लेन्स हामीलाई प्रोभाइड गर्नुभएको छ रोयल क्यामेरा सप नेपालले उहाँहरूले चाहिँ क्यामेरा फोटोग्राफी रिलेटेड एक्सेसरिजहरू बाई र सेल गर्नुहुन्छ उहाँको फेसबुकको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु यहाँहरूले त्यो लिङ्कबाट फलो गरेर आफ्नो ग्याजेट्सहरू बाई अथवा सेल गर्न सक्नुहुन्छ उहाँहरूले नयाँ र पुरानो दुइटै ग्याजेट्समा डिल गर्नुहुन्छ अब हामी सिधै पर्फर्मेन्सतिरको कुरा गरौँ होइन यसमा एउटा त यहाँहरूले कुन क्यामेरामा माउन्ट गर्नुहुन्छ त्यो अनुसार फरक पर्छ अप्टिमाइज्ड फर कुन क्यामेरा भन्ने कुरा हुन्छ होइन यहाँहरूले 5D Mark IVहरूमा चाहिँ यहाँहरूले यो लगाउनु भने बेटर रिजल्ट पाउन सक्नुहुन्छ मैले यसलाई 6D Mark II टेस्ट गरेको छु अब भिनेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ भिनेटिङ यसमा छ तर यसलाई हामीले इजिली क्यामेरा र फिल्टर अथवा कुनै पोस्ट प्रोसेसिङ एपबाट चाहिँ रिमुभ गर्न सक्छौँ अनि यो लेन्सको अर्को कुरा गर्नुपर्दाखेरि चाहिँ फिक्स्ड एपर्चर लेन्स हो फिक्स्ड एपर्चर भनेको हाम्रो के भयो त हामीले 70 mm खिच्दा पनि 2.8 नैमा खिच्छ भने 200 mm खिच्दा पनि 2.8 नै हुन्छ यसको चाहिँ एपर्चर चेन्ज हुँदैन अब सार्पनेसको कुरा गर्नुभन्दा अगाडि मेनली यो हाम्रो युज हुने भनेको प्रोफेसनल पोर्ट्रेट सुटर्सहरूको लागि बेस्ट हुन्छ यो होइन 70 mm हामीले इन्डोर त खिच्न सकिँदैन अभियसली आउटडोरै खिच्ने हो अनि जसलाई हेभी बोके मनपर्छ अथवा बोका पनि भन्छन् होइन ब्याकग्राउन्ड ब्लर जसलाई धेरै मनपर्छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो पोर्ट्रेटको लागि एकदमै बेस्ट यसले ब्याकग्राउन्ड एकदमै राम्रो कम्प्रेस गर्छ यहाँहरूले भिडभाड भएको बिजी कन्डिसनमा पनि यहाँहरूले ब्याकग्राउन्ड ब्लर गरेर एकदमै राम्रो पोर्ट्रेटहरू खिच्न सक्नुहुन्छ अब जुम रेन्ज त 70 to 200 भनेपछि यहाँले टाढासम्मको चिजलाई मजाले जुम गरेर खिच्न पाउनुहुन्छ फिक्स्ड एपर्चर भएको भएर हाम्रो लाइट चेन्ज हुँदैन एउटा मात्रै मैले नोटिस गरेको यसको कुरा भनेको यसबाट खिच्दाखेरि फोटोहरूमा कन्ट्रास्ट चाहिँ थोरै कम भएको भएर हामीले अलिकति सार्पनेस पनि कम देखिरहेको हुन्छ हामीले 70 mm फोटो खिच्दाखेरि चाहिँ एकदमै राम्रो छ सार्प छ फोटो 2.8 खिच्दाखेरि पनि एकदमै क्लिन छ र 200 mm खिच्दाखेरि पनि यहाँले देख्न सक्नुहुन्छ डिटेल एकदमै राम्रो छ
अब सार्ट प्रिन्सको हाम्रो अरूभन्दा फरक रिभ्यूको कुरा गर्नुपर्दाखेरि चाहिँ प्रायःजनाले रिभ्यू हेर्नुहुन्छ, सबैजनाले के भन्दैनुहुन्छ भन्दाखेरि 70 mmमा एकदमै सार्प फोटो छ भने 200 mmमा अलिकति लेस सार्प भनेर भनिएको छ होइन। तर चाहिँ कस्तो भन्दाखेरि मैले यसलाई टेस्ट गर्ने बेलामा चाहिँ एकदमै आइडेन्टिकल फोटोहरू आइरहेको छ। तर यो लेन्सको मेन प्रब्लम चाहिँ मलाई पर्सनली लागेको भनेको मैले 1/2000 पनि खिचेँ। जस्तै यहाँहरूले यो फोटो हेर्न सक्नुहुन्छ, यो फोटोमा यहाँहरूले हेर्नुभयो भने यो 2000मा खिचेको फोटो हो। यहाँहरूले जुम गरेर हेर्नु भने यसमा मिस फोकस भएको छैन, अगाडि पछाडि छैन। यहाँहरूले आइसो 400 छ, तर यसमा हेर्नु भने यसमा डिटेल्स छैन। 2000मा पनि डिटेल्स नहुने भन्ने कुरा चाहिँ हुँदैन। हामीले अब यहाँहरूलाई 200mmमा सार्प छैन भन्यो भने चाहिँ हाम्रो 200mmको फोटोजहरूले है, जस्तो यो 200mmको फोटोज हेर्न सक्नुहुन्छ यहाँले होइन, यस्तो क्रिस्टल क्लियर छ यो फोटोहरू, यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अब यो 200mmमा चाहिँ अलिकति ब्लर किन देखेको छ भने यसमा चाहिँ यो एकदमै न्यारो छ फोकस एरिया, त्यो भएर चाहिँ यहाँ एरियामा हाम्रो फोकस भइरहेको छ है। अब यहाँहरूले यो फोटो हेर्नुभयो भने मैले यसलाई रिसेट गरिदिएँ यहाँबाट है, त हाम्रो हेर्नुभयो भने हाम्रो र फाइल छ, यसलाई मैले यहाँबाट रिसेट गरिदिएँ। अब यसको सार्पनेस हेर्नुहोस्, यस्तो क्रिस्टल क्लियर छ कि यति त हाम्रो 70mmमा पनि धेरै जसो फोटोमा आएको छैन होइन। यो हामीले खिचिरहेको छौँ 640मा, अनि मैले अघि फोटो देखाएँ 1/2000मा पनि हाम्रो फोटो क्लियर छैन। भनेपछि मेरो ओपिनियनमा क्लियरली यसमा प्रब्लम भनेको स्टेबलाइजेसनमा छ जस्तो चाहिँ मलाई लाग्छ होइन। अनि अर्को कुरा भनेको यहाँहरूले मेनली चाहिँ F4मा खिच्नु पऱ्यो। F4मा खिच्नु भने एकदमै सार्प एकदमै राम्रो छ होइन। अब यो हामीले मेन ब्याकग्राउन्ड ब्लर गर्न खिच्ने, त्यही भएर 2.8 खिचेको त मतलबै भएन नि भन्नु होला होइन। 200mm पनि F4 भनेको हेभी ब्याकग्राउन्ड ब्लर हुन्छ, त्यसमा कुनै पनि प्रब्लम हुँदैन होइन। अब त्यो भएर चाहिँ मेरो ओपिनियनमा चाहिँ यसमा स्टेबलाइजेसनको प्रब्लम हुनसक्छ, त्यही भएर कहिले राम्रो कहिले नराम्रो आउने भइरहेको छ होइन। अरूले चाहिँ सार्प देखाएको भए चाहिँ यो पर्टिकुलर मसँग भएको लेन्समा चाहिँ प्रब्लम हो कि भन्न सकिन्थ्यो होइन। अनि अर्को कुरा गर्दा मैले अघि पनि भने अहिले किन्दाखेरि चाहिँ नि आफूले कस्तो लेन्स किन्नुहुन्छ एभ्री लेन्समा फरक हुन्छ। अब भिडियोको कुरा गर्नुपर्दाखेरि यसमा अटो फोकस मोटर एकदमै साइलेन्ट छ, यहाँहरूले कुनै पनि नोइज बिना नै फोकस भएको यहाँले सुन्न सक्नुहुन्छ। अब यसको प्रोज र कन्सको कुरा गरौँ। पहिला प्रोजको कुरा गरौँ। प्रोजको कुरा गर्नुपर्दाखेरि त अब सबै लेन्सहरू जस्तै भिडियो स्टेबलाइजेसन छ, लामो लेन्स छ, हेभी छ, यहाँलाई स्टेबलाइजेसनलाई एकदमै हेल्प गर्छ, भिडियो स्टेबलाइजेसन छ एउटा कुरा। अर्को कुरा भनेको यहाँले 70-200 यो लामो जुन रेन्ज छ सबै रेन्जमा 2.8मै खिच्न सक्नुहुन्छ, फिक्स एपर्चर भयो। अर्को प्रोजको कुरा गर्नुपर्दा सबैभन्दा खतरा प्रोजको कुरा गर्नुपर्दा इम्प्रेसन, यहाँले यो लेन्स बोकेर हिँड्नुभयो भने सबैजनाले यहाँलाई सिरियस नै सोच्छ होइन। यहाँहरूसँग भर्जन 1 भए पनि यहाँहरूलाई फोटो चाहिँ खिच्न नआउने भए पनि यो बोकेर हिँडिसकेपछि चाहिँ एउटा ओहो भन्ने एउटा इम्प्रेसन चाहिँ पर्छ। एउटा टाइममा 2-2.5 लाख रुपियाँ पर्ने लेन्सलाई यहाँहरूले 1 लाख समथिङमा पाइराख्नु भएको छ होइन। त्यहाँमाथि यसको सार्पनेस यहाँहरूलाई मैले देखेँ राम्रो, यस्तो सार्पनेसमा यो प्राइस पोइन्टमा यहाँहरूले एउटा एक्सपिरियन्स गर्न पाउनुहुन्छ प्रो लेन्स। अर्को प्रोजको कुरा गर्ने भने यहाँहरूले आजको डेटमा किन्नु भएर भोलि मिररलेस क्यामरामा यहाँहरू सिफ्ट हुनुभयो भने हामीले यसमा एडप्टर लगाएर चाहिँ हामीले यसलाई मिररलेस पनि युज गर्न सक्छौँ। अब यसको अरू प्रोजको कुरा त अब सबैजनाले अब जसलाई सोध्यो नि उहाँहरूले भनिदिइहाल्नुहुन्छ होइन। अब यसको कन्सको कुरा गर्ने हो भने चाहिँ मैले अघि सबैभन्दा मेन कुरा भने यसमा फोकस एक्युरेसी चाहिँ अलिकति छैन होइन। भनेको यो त या त स्टेबलाइजेसनको हिसाबले हो या त सबै लेन्स त्यस्तै नै हो होइन। अब इन जेनरल अरूले देखाउँदाखेरि चाहिँ 70-100 mmसम्ममा चाहिँ एकदमै सार्पेस छ होइन। तर यहाँहरूले अब 150mmभन्दा माथि जानुभयो भने चाहिँ F2.8मा खिच्दै हुनुहुन्छ भने चाहिँ अलिकति सार्प छैन होइन। अब कम हाम्रो लोअर रेन्जभन्दा फुल जुम गर्दाखेरि जुनसुकै क्यामरामा पनि कम नै हुन्छ। अनि अर्को यसको कन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ रिसेल भ्याल्यु, भोलि यहाँहरूले अब 1,20,000मै यसलाई किन्नुभयो भने पनि भोलि यहाँहरूले 2-4 वर्ष युज गरेर किन्दाखेरि चाहिँ अब आरएफ लेन्स पनि युज मार्केटमा आउन थाल्छ बिस्तारै बिस्तारै, किनभने आरएफको नि भर्जन नयाँ आउँछ। जस्तै अहिले भर्जन 1 छ भने भर्जन 2 आउँदा भर्जन 1 रेट घट्दै जान्छ होइन। अलिकति थपेर अरू पाइन्छ भने यो किन किन्ने भन्ने मान्छेको एउटा कन्सेप्ट आउन सक्छ, त्यो भएर चाहिँ रिसेल भ्याल्यु चाहिँ अलिकति कम हुन सक्ने चान्स छ। ब्याकलाइट ह्यान्डलिङको लागि त्यति राम्रो छैन, एकदमै कम कन्ट्रास्ट आउँछ भने हेभी लेन्स फ्लेयर आउँछ यसमा चाहिँ। अब हामी कन्क्लुजनतिर जाउँ, कसले किन्ने भन्दाखेरि चाहिँ स्टार्टअप गर्दै हुनुहुन्छ, भर्खर सुरु गर्दै हुनुहुन्छ, यहाँहरूले चाहिँ यस्तो लेन्सहरू कुनै पनि ठुलोहरू लेन्सहरू युज गर्नुभएको छैन, भर्खर एउटा चाहिँ पोर्ट्रेट फोटोग्राफी अथवा फोटोग्राफी फिल्डमा स्टार्ट गर्दै हुनुहुन्छ नि यहाँहरूले लिन सक्नुहुन्छ। जो स्टेबल भइसक्नु भएको छ, इस्टाब्लिस भइसक्नु भएको छ, उहाँहरूलाई चाहिँ म रेकमेन्ड गर्दिनँ पहिलो कुरा। सेकेन्ड कुरा, कतिसम्म लिने, राम्रो कन्डिसनको 1,20,000-25,000 यहाँहरूले हाल्न सक्नुहुन्छ। 1,00,000-1,25,000 यहाँहरूले पैसा तिरी हाल्न सक्नुहुन्छ। किन भन्दाखेरि
त्योभन्दा माथि जानुभयो भने त 1,65,000 सायद युजमा यसको मार्क 3 नै आउँछ होला 2,00,000 को हारिमा त मार्क 3 न्यू नै आउँछ अब यसको कम्पेरिजनमा अरु कुन छ मार्केटमा भन्नुहुन्छ भने ट्यामरनको 70-200 G2 भन्ने लेन्स पनि एकदमै राम्रो छ यहाँले त्यो हेर्न सक्नुहुन्छ हैन मैले चाहिँ क्यानन सरी निकनको भर्जन चाहिँ मैले पर्सनली युज गरेको छु अझ यो भन्दा तपाईको कम बजेट छ मलाई पोर्ट्रेट पनि चाहियो खतरा ब्याकग्राउन्ड ब्लर पनि चाहियो तर यति किन्ने पैसा छैन भन्नुहुन्छ भने चाहिँ यहाँहरुले 85 1.8 किन्न सक्नुहुन्छ लगभग तपाईको 50-60,000 को रेन्जमा नयाँ मार्केटमा नयाँ नै पाउनुहुन्छ हैन एकदमै शार्प छ यहाँहरुले F4 मा खिच्नु भयो भने यो भन्दा नै शार्प छ है त्यसमा अलिकति बढी भिनेटिङ आउँछ भन्ने कुरा मात्रै हो अनि मार्क 2 र मार्क 3 मा के फरक छ अलिकति पछि थपेर म बरु मार्क 3 नै किनौ कि मार्क 2 भन्नेहरुको लागि चाहिँ नि मार्क 3 मा यसको भन्दा एकदमै राम्रो शार्पनेस छ कन्ट्रास्ट राम्रो छ त्यसमा चाहिँ एएससी भन्ने छ एन्टी स्पेयर कोटिङ भन्छ त्यसले चाहिँ हाम्रो यहाँबाट छिर्ने लाइटहरुलाई चाहिँ नि भित्र बाउन्स हुन दिदैन त्यो भए पनि हाम्रो फ्लेयर कम आउँछ हैन त्यो भएर त्यो लेन्स हाम्रो जुन मार्क 3 छ त्यो चाहिँ ब्याक लाइट ह्यान्डलिङ गर्दाखेरि अथवा सनहरु कहिलेकाहीँ पर्छ नि त्यस्तो ह्यान्डल गर्नको लागि एकदमै राम्रो छ हाम्रो च्यानल चाहिँ फोटोग्राफी एडिटिङ र फोटोग्राफी रिलेटेड इक्विपमेन्ट्सहरु चाहिँ रिभ्यू गर्ने च्यानल हो त्यो भएर यहाँहरुले चाहिँ फोटोग्राफीमा इन्ट्रेस्टेड हुनुहुन्छ नि सब्स्क्राइब गर्न सक्नुहुन्छ कोही सिक्दै हुनुहुन्छ उहाँहरुलाई शेयर गर्न सक्नुहुन्छ अब यसमा सबै कुरा मैले कभर गरे जस्तो लाग्छ यहाँहरुले युज गर्दिनु हुन्छ नि यहाँहरुले कमेन्ट गर्नुस् अथवा मैले केही कुरा छुटाएको छु नि यहाँहरुले कमेन्ट गर्नुस् म त्यसलाई रिप्लाई गर्ने अथवा अर्को भिडियोमा लिएर आउने कोसिस गर्छु अब यस्तै लेन्सको रिभ्यूहरू क्यामेराहरूको रिभ्यूहरू अथवा फोटोग्राफी सिक्दै हुनुहुन्छ भने चाहिँ यहाँहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ आजको लागि यति नै गरौँ स्टे कनेक्टेड